गर्नुपर्छ त्यो विषय बाबा जन्मेका कमरेड मदन भण्डारीले गोरखपुर मामिलामा राष्ट्रवादी आवाज राख्दाखेरि जीवन गएको छ। सुन्नुहोस्, मध्यस्थीको बन्ने गर्छु। सुन्नुहोस्, त्यसकारण महाकाली सन्धिको पशुपति शमशेर जमराव मेरो मुख खोल्नेमा तपाईँले सक्नुहुन्न। माओवादीबाट चाहिँ तपाईँ संसद पनि हुनुभयो होइन, र पछिल्लो समयमा तपाईँ पार्टीमा पनि हुनुहुन्न होइन, सत्ताको कुनै पनि पदमा हुनुहुन्न, र तपाईँ सडकमा उत्रेर आवाज उठाइरहनु भएको छ कि तपाईँलाई पार्टीले कारबाही गरेर सडक उठाइरहनु भएको हो कि होइन, या तपाईँले कुनै स्थान नपाएर चाहिँ यो प्रचण्ड विरुद्धमा लागिरहनु भएको हो के छ? र म जतिको एउटा बसमा आउँदै गर्दा उहाँसँग पनि मेरो आग्रह के हो भने, सबै युवा अभियानहरूसँग आग्रह के हो भने, जनयुद्ध र जनआन्दोलन सम्पन्न भयो, त्यसपछि बनेको संविधानबाट अहिले नेकपाको सरकार चलिरहेको अवस्थामा के उहाँले अघि उठाउनु भएको जस्तै विद्या भण्डारीको राष्ट्रपतिको उहाँ गरिमामा बस्दै गर्दाखेरि अब नेपालको राष्ट्रपतिको चाहिँ संस्कृति के हुने हैन, ऊ कतिवटा सुरक्षा कर्मीहरू लिएर हिँड्ने, कस्तो चाहिँ तपाईँको भोग विलासमा बस्ने, उही प्रचण्डको सेवा गर्ने, एकछिन है अलिकति उही ओलीको सेवा गर्ने कुरा राख्ने मौका दिनुहोस्। यहाँ अघि उहाँले समाजवादी सरकार भने त्यो समाजवादी अगाडि बढ्ने बढेकै छैन, यो समाजवादी होइन कि सामन्ती दलाल सरकार हो। हामीले परिपक्व सूचना बिना यो अनसन तोडेका छैनौं। यदि सरिता गिरीलाई कारबाही गरिएन भने, सरिता गिरीको संसद पद खोजिएन भने हामी फेरि अनसन सुरु गर्छौं। यो तपाईको प्रश्न चाउचाउ जस्तो, चाउमिन जस्तो बटारिएको भनौं कि सुर्ती जस्तो बटारिएको भनौं, म आफैलाई अचम्म लाग्यो। सरकार के असफल भएर सरकारले गर्न नसकेर तपाईहरु सडकमा उत्रिनु हैन? तपाईको धारिलो छोरा जस्तो प्रश्नले मेरो उत्तरलाई च्वाट्ट नकाट्नु होला, म जवाब दिँदैछु। सरिता गिरी नेपाल की सोशलिस्ट पार्टी की सांसद है, उन पर हमेशा आरोप लगता है कि नेपाल के हितों के बजाय भारतीय हितों के बारे में सोचते हैं। वो अब तक एक भारतीय नागरिक है, हिंदुस्तानी है, जिसकी शादी एक नेपाली नागरिक से हुआ है। के भनेको यो स्पष्ट छ। आज तक च्यानलको आधिकारिक फेसबुकमा सरिता गिरीको विषयमा अस्ति भर्खर राखेको तरो ताजा स्ट्याटस हो। कतिपय कुरा उहाँले सिरियसली उठाउनु भएको छ। यो नियतको कुरा हुन्छ के, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। उहाँले रचनात्मक हिसाबले प्रश्न उठाउनु पाउनुहुन्छ। जहाँसम्म 10 अर्बको कुरा छ, हेर्नुहोस्, 10 अर्ब होइन, 10,000, 10 रुपियाँ, 10 सयको पनि हिसाब दिनुपर्छ। पाई पाई प्रत्येक हिसाब किताब नेपाली जनतालाई लेखा परीक्षणको फाटबारी गरेर एमसीसीमा भएका, जस्तो कि नेपालको बौद्धिक सम्पत्तिमा नेपालको अधिकार नहुने, अनि त्यसपछि नेपालले बनाएका योजनाहरूमा भारतको समर्थन हुनुपर्ने, अनि हाम्रो महालेखा परीक्षक कार्यालय लाटोले केराएर जस्तै टुटु हेरेर बस्नुपर्ने आदि इत्यादि जो घातक प्रावधानहरू छन्। 28 फेब्रुअरी 2020 मा श्रीलङ्काको अहिलेका प्रधानमन्त्री महेन्द्र राजापाक्सेले जसरी नो थ्याङ्क्स भन्नुभयो, हाम्रो देशको राष्ट्रिय सार्वभौमसत्ताको पक्षमा यो छैन। किन राजेन्द्र महतोले 34 सालमा नागरिकता लिएको, उनको बुवाले 35 सालमा लिएको छ। हुन्छ, राजेन्द्र महतोले अस्ति उठाए के भन्दाखेरि राष्ट्रघातीको कुरा गर्दै गर्दा केपीले पनि वास्तवमा राष्ट्रघाती सन्धि गर्ने नायक मध्ये एकजना नायक हुन्। किनभने महाकाली सन्धिमा त्यत्रो पार्टी विभाजन भयो, नाकाबन्दीमा त अगाडिएको त्यो म महान नक्सा त जारी गरेको हेर्नुहोस् न। नमस्कार दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नका लागि पछिल्लो समयमा तपाईँ हामीले देखिरहेको व्यक्ति आज पुण्य गौतमजी हुनुहुन्छ। उहाँ नेकपा सदस्य पनि हुनुहुन्छ र पीएचडी स्कलर पनि हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। त्यसै गरी अर्का एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ जो योगेन्द्र घिसिङजी हुनुहुन्छ। उहाँ पूर्व सांसद पनि हुनुहुन्छ र पछिल्लो समयमा नागरिक अभियन्ताको पनि भूमिका निर्वाह गरिरहनु भएको छ। आजको यो बसाइमा म उहाँहरू दुईजनासँग समसामयिक विषयमा रहेर कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँ दुवैजनालाई स्वागत छ। फेरि पनि धन्यवाद। म पुण्यजीलाई प्रश्न गर्न चाहन्छु। हजुर, पछिल्लो समयमा तपाईँ त अब निकै चर्चित त भइसक्नु भएको छ होइन आफ्ना आवाजहरूले, र पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि सरिता गिरी जो हुनुहुन्छ
उहाँलाई चाहिँ उहाँको विषयलाई लिएर धेरै टिका टिप्पणी पनि भए र तपाईँले आज मात्रै चाहिँ उहाँको उसमा अनसन बसेर अनसन पनि तोडिसक्नु भएको छ तर पनि सरिता गिरीलाई चाहिँ देश निकाला भएको पनि छैन उहाँलाई पार्टीले कारबाही गरेको पनि छैन र उहाँ चाहिँ सांसद पदबाट निलम्बित पनि हुनुभएको छैन तर तपाईँले त अनसन तोडिसक्नु भएको छ त फेरि हजुर यो एउटा महत्त्वपूर्ण प्रश्न राखेर मलाई धन्य बनाइदिनु भयो 2034 साल चैत्र 13 गते जन्मिएर 45 सालदेखि अनवरत रूपमा राजनीतिकमा लागेको हुनाले एउटा खालको अनुभव राजनीतिक अनुभव हामीले बटुलेका छौँ र मलाई जहाँसम्म लाग्छ अहिले पछिल्लो घटनाक्रमको विषयमा तपाईँले भन्नु हामी त्यो कालमा वान्स अपन अ टाइम त्यो बेलामा पनि पञ्चायती कालखण्डको अन्तिम सन्ध्याकालमा पनि बिच भन्नाले मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको बेला र पछिल्लो समयमा पनि आफ्ना कर्महरू गरिरहेका छौँ प्रचार मोहरले हुरुक्क भएर होइन कि देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा राष्ट्रघात विरुद्ध अपराध विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिने गरी हामी अगाडि बढेका हौँ जहाँसम्म सरिता गिरीको प्रश्न तपाईँले गर्नुभयो हामीलाई समाजवादी जनता पार्टीको कार्यालयबाट सूचना प्राप्त भयो कि हामीले आन्तरिक रूपमा उहाँलाई कारबाही गरिसकेका छौँ त्यसको खुलासा हुन बाँकी छ र सबै खाले मिडियामा पनि त्यो न्युज आइसकेको छ र हामी वास्तवमा तर पण्डित तपाईँ त सरिता गिरीलाई कारबाही हुनुपर्छ भनेर अनसन बस्नुभयो तर उहाँलाई कारबाही नहुँदै अनसन तोड्नु भयो भनेपछि तपाईँलाई कतैबाट दबाब आयो कि या तपाईँ थाक्नु भयो कि होइन या तपाईँ त यो समाजलाई चाहिँ अलिकति यो देखाइदिइहालौँ न त चर्चामा आइहालिन्छ 2-4 मिडियाले कभर गरिहाल्छ भन्ने हिसाबले थियो कि नत्र त तपाईँ अनसन तोडिसक्नु भएको छ आज सरिता गिरीको चाहिँ त्यो भाषण मागै पुरा नहुँदै अनसन त तोड्नु त एउटा यस्तो कसैको दबाब प्रभावमा बहकिने मरिच जस्तो चाउरिने वा ताईको फरौला जस्तो फुरुक हुने चरित्र हाम्रो होइन र म तपाईँलाई यति कुरा स्पष्ट भन्न चाहन्छु कि यसको बारेमा एकदम यथार्थवादी ढङ्गले 1-2 दिनभित्र नै जनता समाजवादी पार्टीले कारबाही गरेको नोटिस हाम्रो सामु सायद आउँछ र मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ हामीले परिपक्व सूचना बिना यो अनसन तोडेका छैनौँ यदि सरिता गिरीलाई कारबाही गरिएन भने सरिता गिरीको सांसद पद खोजिएन भने हामी फेरि अनसन सुरु गर्छौँ नरनाथ गौतमजी हुनुहुन्छ बाबुरामजी हुनुहुन्छ र त्यसपछि मोहनजीहरू हुनुहुन्छ त्यति मात्रै होइन तपाईँ हामी सबै छौँ 3 करोड नेपाली जनताको देशभक्तिपूर्ण आवाजलाई हामीले प्रतिनिधित्व गर्ने कोसिस गरेका छौँ त्यसकारण यो विषयमा कम्प्रोमाइज हुँदैन धन्यवाद पुण्यजी म योगेन्द्र सरलाई यही प्रश्न गर्न चाहन्छु जस्तो पछिल्लो समयमा सरिता गिरीले एउटा चाहिँ राष्ट्रघातको काम गर्नुभएको छ होइन राष्ट्रियताको पक्षमा उहाँले चाहिँ आफू विपक्षमा रहेर चाहिँ आफ्नो कुरा राख्नु भएको छ यसलाई चाहिँ तपाईँले समग्रमा कसरी हेर्नु भएको छ र पुण्यजीको चाहिँ यो अनसनलाई चाहिँ तपाईँले चाहिँ समर्थन छ या चाहिँ उहाँले चाहिँ गलत गरिरहनु भएको छ के छ यहाँ तपाईँको विचार यो सरिता गिरीको प्रकरण नेपाली राजनीतिमा अत्यन्त तातो विषय बन्यो त्यो स्वाभाविक पनि थियो खास गरी हिन्दी भाषा चाहिँ संसदमा जो बोलेको विषय प्लस उनले सीमाको विषयमा जुन नेपाली राष्ट्रियतालाई सम्मान नगरिकन एउटा सांसदले बोल्न नहुने कुरा बोलियो त्यसको विरोध हुनु स्वाभाविक हो यो हिन्दी भाषालाई संसदमा प्रयोग भइरहने प्रक्रिया चाहिँ अलिक पुरानै रोग थियो हैन चाहिँ खास गरी अलि मधेसवादी भन्ने साथीहरूले हिन्दी भाषामा कुराकानी राख्दाखेरि आफ्नोपन अझ उग्र र सशक्त रूपमा व्यक्त हुन्छ भन्ने टाइपको अलिकति उहाँहरूको मनोभावना अभिव्यक्ति हुँदै आएको थियो अहिले जसरी सरिताको अभिव्यक्तिसम्म आउँदाखेरि मतलब उनले बोलेको हिन्दी भाषाबाट संसदमा बोल्ने विषयसम्म आउँदै गर्दाखेरि चाहिँ अब नेपालको संविधानले मातृभाषा र जुन चाहिँ सरकारी कामकाजीको भाषामा जुन नेपाली भाषालाई चाहिँ प्रयोग गर्दै आएको छ त्यसमा हामी सीमित हुने र हिन्दी भाषालाई चाहिँ अब प्रयोग गर्नुहुन्न भन्ने किसिमको राष्ट्रिय माहौल बनेको छ यो कुरालाई लिएर जो तह र तबकाबाट यो विषय स्थापित भयो त्यसमा हामी सबै नेपालीहरूले गर्व गरेका छौँ यो सकारात्मक विषय हो सरिताजीले जुन ढङ्गको दम्म अहन्ता एक ढङ्गले मूर्खायता गर्नु हो जसरी सीमामा विवाद हुँदा नक्सा नेपाल सरकारले सार्वजनिक गरेको विषय आदि विषयमा राष्ट्रिय रूपमा उनले गलत गरिन् इभन उनको पार्टीले पनि गलत गर्यो भन्ने कुरो त आएकै छ अब हाम्रो पुण्य सरहरूले सशक्त रूपबाट अब जुन आन्दोलन मार्फत विरोध व्यक्त गरिरहनु भएको छ त्यसमा मैले नकारात्मक रूपमा लिने कुरो त आएन तर मेरो पनि शुभेच्छा चाहिँ के हो भने
यो विषयले लिएर देशको आवश्यकता अनुसार हामीले एउटा नागरिकलाई जागरुकता दिने सन्देश दिने काम गर्नुपर्छ र उनलाई चाहिने भन्दा बढी महत्त्व र हाइलाइट गर्ने काम पनि अब त्यति नगरौँ कि त्यो एउटा च्याप्टर बन्यो जुन कुरा चाहिँ आम नेपालको राजनीतिक पार्टी र नेपाल गभर्मेन्टले पनि उनको अभिव्यक्तिलाई लिएर उनलाई चाहिँ इग्नोर गरिसकेको अवस्था र उसको एक ढङ्गको मूल्यता घटिरहेको र एउटा मूल्यहीन अवस्थामा चाहिँ सरितागिरी पुगिसक्यो भन्ने म ठान्दछु। त्यसैले उहाँहरूले सरितागिरी प्रकरणमा सरितागिरीको कमजोरी उनको बदमासीको जसरी भण्डाफोर गर्नुभयो त्यसलाई मैले सकारात्मक रूपमै लिन्छु। फेरि म के दोहोऱ्याउन चाहन्छु भने यिनै विषयले लिएर पुण्यजी जतिका व्यक्तिहरू अब बढी टाइम नदिने हो कि भन्ने चाहिँ मेरो आग्रह छ। यसरी राष्ट्रहितको बारे हामी लाग्नुपर्छ भन्ने कुरो नै हो। अनि पुण्यजी जस्तो तपाईँ त PhD को सदस्य पनि के अरे नेकपाको सदस्य पनि हो भन्नुहुन्छ होइन र पनि अहिले सरकार नेकपाकै सरकार छ बहुमतको सरकार छ नेतै हुनुहुन्छ तर पनि फेरि तपाईँ सरकारको विरोध गरिरहनु भएको छ सडकमा उत्रेर होइन सरकारले गरेका नराम्रा कामको चाहिँ विरोध गर्नु भएको छ होइन कि तपाईँ चाहिँ हामीसँग झुटो बोलिरहनु भएको छ कि होइन कि तपाईँलाई सरकारले पठाइरहेको हो छ कि होइन यो चाहिँ आम जनताहरूले अहिले यही प्रश्न गरिरहेका छन्। पुण्य गौतम भनेको सरकारले पठाएको मान्छे हो सरकारको कुराहरू बोल्ने मान्छे हो तर समाजमा अलिकति अराजकता फैलाउनलाई आएको मान्छे हो भन्ने पनि जनमानसमा प्रश्न छ यसलाई कसरी चिर्नुहुन्छ? यो तपाईँको प्रश्न चाउचाउ जस्तो चाउमिन जस्तो बटारिएको भनौँ कि सुर्ती जस्तो बटारिएको भनौँ म आफैलाई अचम्म लाग्यो। एकातिर तपाईँ भन्न खोज्दै हुनुहुन्छ तपाईँ क्रिटिकल रूपमा सडकमा आइरहनु भएको छ किनभने तपाईँले आफ्नो मत पनि राखिरहनु भएको छ सरकारको मान्छे हो म नेकपाको मान्छे हो भनिरहनु भएको छ नि त। ए बाबा पार्टी सिस्टमलाई बुझ्नेले के कुरा स्पष्ट बुझ्छन् भने पार्टी सदस्यहरू आफ्नो जिम्मेवारी तय गर्दै देशको पक्षमा जनताको पक्षमा खट्नको निम्ति कुनै इन्द्रेका बाउ चन्द्रेबाट माथिबाट अलौकिक आदेश हुनु पर्दैन। उहाँ पनि लामो समय आन्दोलनमा लागेर एउटा वरिष्ठता हासिल गरेको कमरेड हुनुहुन्छ मित्र हुनुहुन्छ र तपाईँले एउटा कुरा ख्याल गर्नु होला तपाईँ पनि कुनै न कुनै रूपमा पोलिटिकल मोभमेन्टमा जोडिनु भएको छ र मलाई एउटा कुरा याद हुन्छ लेनिनले भन्नुभएको छ राजनीतिले तपाईँलाई छोड्दैन तपाईँले राजनीतिलाई छोडे पनि भन्नुभएको छ। र अर्को कुरो घिसिङ सरसँग म पूर्व सांसद योगेन्द्र घिसिङजीसँग मेरा यही कुरामा पनि केही असहमतिहरू होलान् तर सोशल कन्ट्र्याक्ट जस्तो कन्फेसन जस्तो विश्वप्रसिद्ध कृति लेख्ने जिन ज्याक रुसोले भोल्टियरको विषयमा धेरै असहमति राख्नु भएको थियो। भोल्टियरले भन्नुभएको थियो म तिम्रो विचारमा असहमत हुन सक्छु तर तिम्रो तर्कको सम्मानको निम्ति अन्तिमसम्म लडिरहनेछु भनेर प्रजातन्त्रको निम्ति लोकतन्त्रको निम्ति उहाँले आवाज बुलन्द बनाउनु भएको थियो। म अलिकति तपाईँ कहाँ आउन चाहन्छु एउटा कुरो म स्पष्ट गर्छु साथीहरू ख्याल गरे हुन्छ यो क्यामेराले खिचेको भिडियो हजारौं लाखौं वर्षसम्म अमर होस् म भन्न चाहन्छु। हिलोमा बसेर धुलोमा बसेर चटाईमा बसेर चप्पल लगाएर गुन्द्रुक खाएर जनताको बीचमा गएर 1 रुपैयाँ चुनु दाम कसैबाट नलिएर पुण्य गौतम स्वचालित भएर तर देश र जनताको पक्षमा पहिला मेरो लागि देश ठुलो त्यसपछि समाज मानवता अनि त्यसपछि पार्टी राजनीतिप्रति पनि प्रतिबद्ध भएको मान्छे एउटा स्वयंसेवाको भावनाले अगाडि बढेको हो। म कुनै मन्त्रालयतिर देउसी भैलो लगाउँदै हिँड्ने मान्छे पनि होइन। मलाई न बाल्लाटार साँझमा भेटिन्छ न बिहान मलाई सिंहदरबार भेटिन्छ। ख्याल गर्नु होला पुण्य गौतम गरिबको बीचमा हुन्छ असहायको बीचमा हुन्छ उहाँ हाम्रो त्यसमा समानता छ त्यही भएर त हामी सडकमा छौँ। तपाईँले देखिरहनु भएको छ जहाँसम्म पार्टीका सकारात्मक कामको डिफेन्स गर्नु र पार्टीले गरेका कवि कमजोरीमा पनि अन्धभक्त भएर वाह क्या बात भन्दै भजन गाउँदै भजन मण्डलीको सदस्य भएर डम्फु बजाउँदै हिँड्ने प्रवृत्ति मेरो छैन। जस्तो मैले भन्न खोजेको पुण्यजी तपाईँ त नेकपाको एउटा चाहिँ गरिमामय पदमा बसेको मान्छे हो त पार्टी भित्रै बसेर तपाईँ यो आवाजहरू उठाउन सक्नुहुन्थ्यो नि त त्यहाँ तपाईँको आवाज सुनाइ भएन र सडकमा आउनु भएको। तपाईँलाई मैले निम्तो दिएर ल है सृजनाजी आज पार्टीमा आवाज उठाउँदैछु यहाँ क्यामेरा सहित स्ट्यान्ड बाई भएर आउनु होला भन्न त म सक्दिनँ किनभने मैले हैन पुण्यजी जहाँ हुनुहुन्छ क्यामेराम्यान त्यहाँ हुन्छ। ए बाबा म क्यामेरामा दिनमा 2 घण्टा 3 घण्टा फेस होला बाँकी समय 12 14 15 घण्टा सक्रिय हुँदा त क्यामेरा मेरो पछाडि हुँदैन नि त मैले कर्म गरिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि पक्कै एकदम अफकोर्स सुनवाई हुन्छ विश्वास गरौँ। जस्तो पछिल्लो समयमा योगेन्द्र घिसिङ सरसँग गएँ पछिल्लो समयमा जस्तो सरिता गिरीले चाहिँ नेपालबाट जसरी भारतबाट चाहिँ के भन्छ यो बङ्गलादेश टुक्रियो
बङ्गलादेश टुक्रियो होइन, भारतबाट चाहिँ पाकिस्तान टुक्रियो, त्यसरी नै चाहिँ नेपालबाट तराई टुक्राएर बङ्गलादेशको जस्तो हाल नहोस् भनेर एउटा अभिव्यक्ति दिँदै आउनु भएको छ। यो के नेपालले एउटा नेपालको सांसद भएर उहाँले यस्तो अभिव्यक्ति दिन मिल्ला? त्यही त अघि पनि हामीले चर्चा गऱ्यौँ। बङ्गलादेशको कुरा जोडेँ मैले, त्यस्तो छुट्टै तराई टुक्र्याउने कुरासँग जोडियो नि। त्यो त एउटा तपाईँ एउटा राजनीति बुझेको मान्छे, पहिला सांसद पनि भइसकेको मान्छे, र म यो हिसाबले मैले सोध्दैछु, जसरी उहाँ चाहिँ भारतबाट बङ्गलादेश टुक्रिएको जस्तो, पाकिस्तानबाट बङ्गलादेश टुक्रिएको जस्तो नेपालबाट चाहिँ तराई टुक्र्याएर उहाँले चाहिँ यो गेम खेल्दै हुनुहुन्छ, यो हजुरको विचारमा के लाग्छ? अब यो नेपालको अहिलेको सिङ्गो राजनीति, देशको अवस्था हामी सबैलाई थाहा छ। खास गरी एमसिसी प्रकरण, सीमाको विषय र कोरोना महामारीमा चाहिँ सिङ्गो देश यतिखेर उद्वेलित छ अथवा देश चाहिँ सङ्क्रमित अवस्थामा छ। कसरी सीमाको विवादलाई सेभ ल्यान्ड गर्ने, कसरी एमसिसी को सन्दर्भमा राष्ट्रिय एकता कायम गर्दै नेपालले सही निर्णय लिने, त्यस्तै कोरोनाबाट अस्तव्यस्त अवस्थालाई होइन सहजीकरण कसरी गर्ने विषयमा हामी मुख्य ध्यान हाम्रो त्यो केन्द्रित छ। त्यो बिचमा जसरी सरिता गिरीले फेरि भन्नुपर्दाखेरि संसदमा संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहँदा त्यो पूर्व सन्ध्यामा उनले एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको कुरा व्यक्त गरेको विषय चर्चा भयो। हुन त नेपालमा धेरै खालको व्यक्तिहरूले धेरै टिप्पणी गर्छन् होइन। अब टिप्पणी गर्ने मानिसहरू प्रशस्तै छन्। जहाँसम्म मलाई लाग्छ उनको अभिव्यक्तिमा दम र त्यस्तो अर्थ छैन भन्ने नै बुझ्छु। किनभने संविधान संशोधनमा सम्पूर्ण राजनीतिक दलहरू एकमत भयो, देशले स्वागत गरेको छ। उनी जुन दलबाट सांसद थिइन् त्यो दलले पनि मतदान गरेको अवस्थामा अब सरिता गिरीलाई हामीले के मात्र सल्लाह दिने हो भने उनले जुन गलत अभिव्यक्ति दिएको छ त्यसलाई गम्भीर आत्मआलोचना सहित अपराध बोध गरेर नेपाली जनता र देशमा उनले क्षमा माग्दै उनी नेपाली नागरिकको एउटा इमानदारी भूमिकामा फर्किउन् भन्ने हाम्रो एउटा उनलाई सुझाव हो। त्यसकारण उनले आवेशमा आएर जुन खालको अभिव्यक्ति दिइन् त्यो एउटा केवल उसको सनक र आत्मरति मात्र हो। र मलाई लाग्छ अब त्यो विषयहरू पनि एक ढङ्गले त्यति धेरै महत्त्व दिएर भन्नुपर्छ भन्ने लाग्दैन। किनभने त्यो वस्तु अभिव्यक्तिले महत्त्व दिनको निम्ति त्यसको हैसियत कति हो त? जब उनको दलले त्यो कुरा अस्वीकार गरिसक्यो, सिङ्गो देशको सबै तर तबकाले चाहिँ एक ढिक्क भएको अवस्थामा उनको एउटा मूर्खायत मात्र हो। त्यसैले उनले आदेशमा आएर जुन खालको कुरा गरिन् त्यो फेरि म दोहोऱ्याउन चाहन्छु, त्यो गलत अभिव्यक्ति थियो। र अब त्यो अभिव्यक्तिको विरुद्धमा यहाँ हाम्रो पुण्य गौतमजी, हाम्रो नरराजी, बाबुराम तामाङ लगायत धेरै साथीहरूले चाहिँ आन्दोलनलाई सशक्त रूपमा बढाइरहनु भयो अथवा बढाउनु भयो। त्यसको लागि म धन्यवाद पनि दिँदै अब सरिता गिरीको त्यो डेट एक्सपायर एउटा उसको हैसियत जुन चाहिँ ऊ शून्यतामा पुगेको छ त्यसको पछि नलागिकन हामी देशको महत्त्वपूर्ण विषय अब कोरोना यो कोभिड-19बाट उत्पन्न समस्याको विषयमा हाम्रो नेपालको सरकारले के गर्नुपर्छ, राजनीतिक दलहरू कता जानुपर्छ, नागरिकहरूले चाहिँ कुन ढङ्गले सरकार र राजनीतिक दलहरूलाई चाहिँ आग्रह गर्नुपर्छ। त्यसपछि एमसिसीको विषय, त्यस्तै गरी चाहिँ नक्सा त हामीले सार्वजनिक गऱ्यौँ, नक्सा मात्र सार्वजनिक गरेर त भएन। त्यो नक्साबाट चाहिँ भारतीय सेनाहरूलाई फिर्ता पठाउनको निम्ति नेपाल सरकारले अत्यन्त बुद्धिमत्तापूर्ण ढङ्गबाट कूटनैतिक तरिकाले पहल गर्ने विषय नै हामीले केन्द्रबिन्दु बनाउनुपर्छ। अब सरकार यो जस्तो बुद्धिमत्ता हिसाबले यो सीमाका विवादहरू होइन जति पनि उठेका राष्ट्रियताका विषयहरूलाई यो सरकारले समाधान गर्छ जस्तो लाग्छ तपाईँलाई? सरकार कति असफल छ, कति असफल छ यसमा? सरकार सफल छ जस्तो लाग्छ तपाईँलाई? यो सरकारको विषयमा कुरा हुँदाखेरि चाहिँ मैले एउटा म पनि जनयुद्धको एकजना घाइते एउटा नागरिकको हैसियतले हाम्रो अपेक्षा चाहिँ के थियो भन्ने कुरोमा सरकारले अलिकति घोष दिन जरुरी छ। जनयुद्ध भयो, जनआन्दोलन भयो। अब हाम्रो राजनीतिक उपलब्धिसँगै देश सञ्चालन गर्ने सरकारमा व्यक्तिहरू फेरिए, दल फेरिए, तर हामीले एकदम न्यून स्तरको श्रमजीवी जनतालाई जीवन उठाउनको निम्ति, श्रमजीवी जनताको समस्या समाधान गर्नको निम्ति
र देशलाई समृद्ध बनाउनको निम्ति चाहिँ एउटा वर्गलाई अलिकति साइजमा ल्याउनको लागि सरकारले जुन होमवर्क गर्नुपर्ने थियो त्यो सकिरहेको छैन। त्यसकारण आम जनताको अपेक्षा चाहिँ हिजोको जनयुद्ध जनआन्दोलनले जुन सपना देखेको थियो देखाएको थियो, खास गरी कमरेड प्रचण्ड झापा आन्दोलन हुँदै 14 वर्ष जेल बस्नुभयो केपी ओली, उहाँहरूले जुन सपना र आकाङ्क्षाले हिजो राजनीति गर्नुभयो त्यो सपना अनुकूलको देश बनाउने अभियान त अहिले चलिरहेको छैन। यो बजेटकै सेरोफेरो हेर्दाखेरि दलाल पुँजीपति र सामन्तीहरूलाई नै पूजा गर्ने टाइपको बजेट आयो। त्यो एउटा पक्ष हो भने दोस्रो कुरा नेपाल सरकारले सीमा विवादलाई समाधान गर्नको लागि सम्पूर्ण दल इभन योभन्दा अगाडि पनि मिडियाहरूमा हामीले राखेका थियौँ, विद्रोही भनेका हाम्रा विप्लवजीहरू र पूर्व राजाहरूको समूहसँग समेत राष्ट्रियताको विषयमा चाहिँ सरकारले पहल लिनुपर्छ। यसमा वर्तमान प्रधानमन्त्रीले मसँग बहुमत छ, सबै कुरा मैले मात्र निर्णय गरेर टुङ्गाउँछु, मैले बोलेपछि सिद्धियो भन्ने ढङ्गले चाहिँ बुझ्नुहुन्न। अहिलेको एउटा जेनेरेसनमा अलिकति पछिल्लो देशमा भइरहेको घटनाक्रमहरू जस्तो 10 अरबको खर्च खोजिरहेको अवस्था छ, राहतको विषयमा पनि नेपाल सरकारले आधारभूत तहसम्मलाई व्यवस्थित राहतहरू वितरण गर्न सकेन र भारतसँग कूटनीतिक वार्ता गर्ने सन्दर्भ पनि राष्ट्रिय सहमतिको लागि जुन हाइटबाट जुन स्तरबाट बहस छलफल र एउटा खालको एकताको निम्ति पहल गर्नुपर्ने थियो त्यो पुगेन भनेर चाहिँ हजारौं युवाहरू सहित देशको बुद्धिजीवीहरूले टिप्पणी गरिरहेको अवस्थामा चाहिँ सरकारलाई चाहिँ चुनौती पनि थपेको छ। चुनौती मात्र होइन कि सरकारले सिरियसली यो समस्याको लागि चाहिँ जुन तहबाट गम्भीरता बोध गरेर काम गर्नुपर्ने थियो त्यो सन्तोषजनक भइरहेको छैन। यो तपाईँको मिडिया मार्फत यो बहस मार्फत म पनि वर्तमान सरकारलाई यो समस्याहरूमा चाहिँ आफ्नो पार्टी र आफ्नो व्यक्तिगत स्वार्थ र एउटा इगो भन्दा माथि उठेर राष्ट्रिय हितको निम्ति कुर्बानी गर्नको निम्ति उहाँहरूले अगाडि सर्नुपर्छ। यदि त्यो चाहिँ हिम्मत र आँट नगर्ने हो भने नेपाली जनताहरू हजारौं सडकमा आएको ठाउँमा भोलि लाख 10औं लाख सडकमा आएर अप्ठ्यारो पर्न सक्ने अवस्था पनि अन्दाज चाहिँ गर्न नसक्ने अवस्था देख्दछु। जस्तो पण्डितजी उहाँले भने जस्तो राजनीतिक दलभन्दा माथि उठेर देश र जनताको हितमा अहिलेको सरकारले काम गर्न सक्ला? यस्तो हो, हिजो सँगै थियौँ, आज संयोगवश छुट्टा भिन्दैछौँ, चुलो चम्को फरक होला, भोलि सँगै भेटिन सक्छौँ। जसले देश र जनताको विषयमा चिन्तन गर्छ देशभक्त नेपाली एक टिक्का हुने फेरि परिस्थिति आउन सक्छ। अहिलेको सरकारप्रति तपाईँलाई कति विश्वास छ? सरकार के असफल भएर सरकारले गर्न नसकेर तपाईँहरू सडकमा उत्रिनु? होइन, तपाईँको धारिलो छोरा जस्तो प्रश्नले मेरो उत्तरलाई च्वाट्ट नकाट्नु होला, म जवाफ दिँदैछु। म अघि कुरा चलिसकेपछि त्यसलाई बिट मार्नुपर्छ। क्यान्सर हो भनिसकेपछि मेजर सर्जरी अपरेसन गर्नै पर्छ, सरिता गिरी रूपी क्यान्सरलाई फ्याक्नै पर्छ भन्ने पक्षमा हामी छौँ। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। यो विषयपछि म अर्को विषयमा जान्छु। जस्तो तपाईँलाई म एउटा स्क्रिनसट देखाउन चाहन्छु, यसलाई तपाईँले खिचेर राख्न सक्नुहुन्छ, जुम गर्न पनि सक्नुहुन्छ, अथवा एकछिनपछि म यो तपाईँलाई देखाउने छु, यसलाई खिच्नु होला। यहाँ के भनिएको छ भने सरिता गिरी नेपाल की सोशलिस्ट पार्टी की सांसद है, उन पर हमेशा आरोप लगता है कि नेपाल के हितों के बजाय भारतीय हितों के बारे में सोचते हैं। वो अब तक एक भारतीय नागरिक है, हिंदुस्तानी है, जिसकी शादी एक नेपाली नागरिक से हुआ है। के भनेको यो स्पष्ट छ। आज तक च्यानलको आधिकारिक फेसबुकमा सरिता गिरीको विषयमा अस्ति भर्खर राखेको तरो ताजा स्ट्याटस हो यो। दोहोरो नागरिकताको यस, कोर्टको एउटा गोजीमा नेपाली नागरिकता, त्यो पनि अंगीकृत, अर्को गोजीमा भारतीय नागरिकता। अस्ति कुम्लो कुटुरो बोकेर के गरेर सीमा कट्न खोजेकी रहेछन् सुरक्षाकर्मीले। तिम्रो अहिले स्थान भनेको यतै हो, कोरोनाको महामारीको बेला यता ढिम्किन पनि दिँदैनौ भनेर यता पठाइदिएछन् नेपालतिरै। म तपाईलाई भन्न चाहन्छु सरिता गिरीको विषयमा हामी स्पष्ट हुनुपर्छ। उहाँले बडो राम्रो कुरा उठाउनु भयो, संसदमा हिन्दी भाषामा बोलेर नेपालको नामै फेर्नुपर्छ, नक्सै फेर्नुपर्छ, नेपालको झन्डै फेर्नुपर्छ भनेर नेपाल विरुद्ध देशद्रोह गर्ने। त्यति मात्रै होइन,
आफू जस्ता अङ्गीकृत राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बन्नुपर्छ भनेर बगावत गर्ने नेपाली काङ्ग्रेस, जसले नयाँ नक्सा पास गर्नको निम्ति म जनता समाजवादीलाई पनि धन्यवाद दिन चाहन्छु। हिजो दालभात डुकु खाएर यता ढुङ्गा फ्याँके पनि आज नयाँ नक्सा सर्वसम्मतले पास गर्नको निम्ति उहाँहरूले कन्ट्रिब्युसन गर्नुभयो। तर नेपाली काङ्ग्रेस, जसले आफूलाई लोकतन्त्रको मसिया सम्झिन्छ, नेपाली काङ्ग्रेसले अहिले सिउँदोमा सिन्दुर टल्काउँदै, गलामा मङ्गलसूत्र ढल्काउँदै आउने विदेशी चेलीलाई हात हातमा पात पातमा भने जस्तो तातो तातो नागरिकता थम्याउनु पर्छ भनेर राष्ट्रघाती कुरा गरिरहेको छ। देशलाई सिक्किम बनाउने कुरा गरिरहेको छ, देशलाई फिजीकरण गर्ने कुरा गरिरहेको छ। त्यति मात्रै होइन, तपाईँ महिला भए पनि देशभक्त हुनुहुन्छ, मलाई थाहा छ। नेपाली चेलीसँग लगनगाँठो जोड्ने हर कुनै विदेशी ज्वाइँलाई 20 वर्षपछि भन्दा त्योभन्दा पनि अगाडि नेपाली नागरिकता दिनुपर्छ भनेर गगन थापा र विश्व प्रकाश शर्मा लगायतका नेपाली काङ्ग्रेसका नेताहरू उफ्री ताफ्री गरिरहेका छन्, राडो रुवाई गरिरहेका छन्। यसको अर्थ के हो? हामी भनिरहेका छौँ, खबरदार, देशको विषयमा कसैसँग सम्झौता हुँदैन, आफ्नो पिता मातासँग पनि हुन सक्दैन। माटो र जन्मभूमि जति महत्त्वपूर्ण कुरा केही छैन। अब म उहाँले उठाएका प्रश्नको जवाफ दिने कोसिस गर्छु। कतिपय कुरा उहाँले सिरियसली उठाउनु भएको छ। यो नियतको कुरा हुन्छ के, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। उहाँले रचनात्मक हिसाबले प्रश्न उठाउनु पाउनुहुन्छ। जहाँसम्म 10 अर्बको कुरा छ, हेर्नुहोस्, 10 अर्ब होइन, 10,000, 10 रुपियाँ, 10 सयको पनि हिसाब दिनुपर्छ। पाई पाई प्रत्येक हिसाब किताब नेपाली जनतालाई लेखा परीक्षणको फाटबारी गरेर अडिट गरेर सरकारले दिनेछ, यो कुरामा म विश्वस्त छु। र त्यो हिसाब किताब दिनको निम्ति रातो दिन महालेखा परीक्षक कार्यालयबाट मान्छेहरू खटिएका छन्, अडिट हुन्छ, त्यो हिसाब किताब आउनुपर्छ। जहाँसम्म यो रात वितरण गर्ने कुरा हो, यो PCR टेस्ट गर्ने कुरा हो, तपाईँलाई थाहा छ अमेरिका जस्तो वेल म्यानेज कन्ट्रीमा पनि कति हर्डलहरू छ, कति डिस्टर्बेन्स छ। त्यस कारणले गर्दाखेरि सीमित स्रोत र साधनको बावजुद पनि केन्द्रीय सरकारले, यो सरकारले परिपक्व ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहँदाखेरि स्थानीय प्रशासन, प्रदेश सरकारले हर्डल गरिरहेको, बिचमा बाधा हालिरहेको, टाङ अड्काइरहेको, छिर्के हालिरहेको, छेपारी खुस्काउने गरी आलोचना गरिरहेको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक निकाय र तबकाले जनताप्रति समर्पित हुनुपर्छ। चिल्लो गाडी चढ्ने म्यान्डेट छैन यहाँ। खन खन कर तिरेर जनताले आफ्नो ढुकुटीबाट कर तिरे, आफ्नो खल्तीबाट कर तिरेर राष्ट्रको ढुकुटी भर्नु भएको छ। म त भन्छु तपाईँहरूले एकचोटि हरेक सांसदले, तपाईँहरूसँग बुक छैन भने म नेपालीमा अनुवाद गर्दैछु। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका, जसलाई अहिले भियतनामको होचिमिन पछिको महान त्यागी नेता भनिन्छ, उहाँको जीवनी पढ्नुहोस्। राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरण यादवजीलाई सुविधा पुगेन भनेर उफ्रीताफ्री गरिरहनु भएको छ, चौरको दुबो माडिरहनु भएको छ। यो के गरिरहनु भएको छ तपाईँ? यो देशप्रति समर्पित जनताको अवस्था जस्तो छ, घाँस खोसिएका, बास लुटिएकाहरूको पक्षमा तपाईँहरू हुनुपर्छ। तपाईँहरूले यो प्रतिज्ञा गर्नुहोस्, देशको अर्थतन्त्र शिथिल भएको बेला चुनु दाम फुटेको कौडी पनि म तलब भत्ता लिन्न भन्नुहोस् त। जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले सारा सम्पत्ति राष्ट्रलाई समर्पण गर्छु भन्नुभएको छ, धन्यवाद। यो देश त सती सरापेको हो के। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जो त्याग र नैतिकताको मिसाल हुनुहुन्छ, तपाईँलाई थाहा छ। जाड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खानुहुन्न। म जस्तै हो भनेर त भन्न खोजेको होइन, म पनि खान्न। तर तपाईँलाई भन्न चाहन्छु, 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आउनुहुने श्रद्धेय पार्टी अध्यक्ष कमरेड प्रचण्ड, उहाँहरू सबैको योगदानलाई सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू र माधव कुमार नेपालज्यू, झलनाथज्यू मात्रै होइन, 3 करोड नेपालीको जनताको भावनालाई समेटेर देशभक्तिको झण्डालाई नझुकाइकन ठिक कुरा गर्नुभयो तपाईँले। अब कूटनीतिक मोर्चामा जानु पर्यो। तपाईँले देखिरहनु भएको छ असंलग्न परराष्ट्र नीति, पञ्चशीलता विपरीत भारतले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, चीन विरुद्धको लडाईँमा फ्रन्टियरमा मर्नको लागि देशभक्त नेपाली जिन भएका ती दाजुभाइहरूलाई खटाउने कोसिस गरिरहेको छ। खबरदार, असंलग्न परराष्ट्र नीतिले त्यसलाई रोक्छ, त्यो गर्न पाइँदैन। त्यति मात्रै होइन, हामीले परिपक्व ढङ्गले आई टु आई कन्ट्याक्ट गरेर अङ्ग्रेजी पनि राम्रो कमान्ड भएका, कुटनीतिक दक्षता भएका 101 कुटनीतिज्ञलाई यो अब कालापानी लिपुलेक लिम्पियाधुरा 374 किलोमिटर भूगोल समेटिएको त्यो नक्सालाई लेजिटिमाइज गर्नको निम्ति खटाउनु पर्यो।
जस्तो पछिल्लो समयमा तपाईँहरू सडकमै रहिरहँदा हो। नो एमसीसी को मुद्दाहरू पनि चर्को रूपमा तीव्र रूपमा अगाडि बढिरहेको छ होइन र यो नेपाल सरकार अहिले चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर मरिमेटिन लागिरहेको छ र यदि यो एमसीसी पारित भयो भने नेपालमा के हुन्छ र यदि यो एमसीसी पारित गर्यो सरकारले भने तपाईँहरूको कदम चाहिँ के हुन्छ अब मरिमेटेर होइन यो एमसीसी त राष्ट्रघाती छ भनेर आज 3 करोड नेपाली जनताले बोलिरहेको अवस्था छ नि त अब प्रकाश पौडेलले गाएको उहिले गाएको गीत नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले एमसीसी बिना मरिहाल्छु भनेर मरिहत्ते कसैले पनि गरेको छैन राणा रुवाई कसैले पनि गरेको छैन एमसीसी का घातक बुदाहरू नहटेसम्म एमसीसी पास गर्नु हुँदैन भन्ने पार्टीको लाइन अब पास हुँदैछ त्यो निश्चित रूपमा तपाईले हेर्दै जानु होला मैले पहिले पनि भनेको छु र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसको हिन्ट्स दिनुभएको छ जहाँसम्म मलाई लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न नजानेर मुन्द्रेको कमेडी क्लब भन्नेहरूले पनि एमसीसी को विरोध गरिरहेका छन् गर्न पाइन्छ कोही बात छैन त्यसकारणले गर्दाखेरि एमसीसी मा भएका जस्तो कि नेपालको बौद्धिक सम्पत्तिमा नेपालको अधिकार नहुने अनि त्यसपछि नेपालले बनाएका योजनाहरुमा भारतको समर्थन हुनुपर्ने अनि हाम्रो महालेखा परीक्षक कार्यालय लाटोले केराएर जस्तै टु हेरेर बस्नुपर्ने आदि इत्यादि जो घातक प्रावधानहरू छन् 28 फेब्रुअरी 2020 मा श्रीलङ्काको अहिलेका प्रधानमन्त्री महेन्द्र राजापाक्सेले जसरी नो थ्याङ्क्स भन्नुभयो हाम्रो देशको राष्ट्रिय सार्वभौमसत्ताको पक्षमा यो छैन त्यसकारण 2005 मा इन्ट्रोड्युसिङ भएर अहिलेसम्म 49 देशमा लागू भएको एमसीसी को ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीले पढेका छौं र हाम्रो लागि यी घातक बुदा एमेन्डमेन्ट नगरेसम्म हामी स्वीकार गर्दैनौं भनेर प्रष्ट बटम लाइन क्लियर गर्नुपर्छ जस्ताको तस्तै पास हुनै सक्दैन बाइबल कुरान पुराण गीता जस्तो अथवा कमा फुल स्टप चेन्ज नभइकन यसलाई पास गर्छु भनेर कुनै इन्द्रका बाउ चन्द्रले नसोचे हुन्छ यथास्थितिमा एमसीसी पास भयो भने तपाईको कदम के हुन्छ हुँदैन म काल्पनिक कुरोमा रहँदैन पारिजातको नजन्मिएको छोरो जस्तो भइरहेको छ नि त जस्तो महाकाली सन्धि भएर अहिले राष्ट्र हामी नेपाली जनताले दुःख पाइरहेको अवस्था छ टनकपुर सन्धि भइरहेको छ लिपुलेक लिम्पियाधुराको भएको थियो त्यही त अब ती दिनहरू दोहोरिँदैनन् जनता सचेत छन् जनता सजग छन् म त हेर्नुस् बिरबाउको खिचडी पाक्छ कि पाक्दैन भनेर मलाई तपाईले नसोध्नुस् पाक्दैन भनेर म पक्का भन्छु जस्ताको तस्तै एमसीसी पास हुँदैन यो मेरो विश्वास हो जस्तो घिसिङ सर अघिल्लो यो भन्दा अगाडि तपाई नेकपा प्रचण्डको माओवादीबाट चाहिँ तपाई संसद पनि हुनुभयो हैन र पछिल्लो समयमा तपाई पार्टीमा पनि हुनुहुन्न हैन सत्ताको कुनै पनि पदमा हुनुहुन्न र तपाई सडकमा उत्रेर आवाज उठाइरहनु भएको छ के तपाईलाई पार्टीले कारबाही गरेर सडक उठाइरहनु भएको हो कि हैन या तपाईले कुनै स्थान नपाएर चाहिँ सरकार यो प्रचण्ड विरुद्धमा लागिरहनु भएको के छ यो अहिले विभिन्न आन्दोलन संघर्ष विभिन्न रूपमा उठिरहेको परिवेशमा हामी त्यसमा चर्चा गरिरहेका छौँ जस्तो अघि कार्यक्रमको स्टार्ट नै सरिता गिरीको अभिव्यक्तिबाट भयो हामी एमसीसीको विषयमा गयौँ हामी यो कोभिड-19 को सन्दर्भमा देशमा के भइरहेको छ भन्ने हामीले चर्चा हैन म भन्छु हैन यहाँ सुन्नुस् न यी कुराहरूको सिरोफेर आउँदैखेरि अब यहाँले भन्नुभयो जस्तै मैले पनि पार्टी लोकतन्त्र र पार्टीको विचारप्रतिको असहमति कारण पार्टीसँग संवेद विच्छेद गरेको हुँ हैन मैले मैले भने नि पार्टी लोकतन्त्र र पार्टी विचारको विमति नै प्रमुख चिज हो त्यसमा म सविस्तार अरु जान चाहन्न अब यहाँनिर अब हाम्रो अहिले पुण्यजी अत्यन्त चर्चित उहाँहरू सडकमा बडो देखिरहनु भएको छ अरु साथीहरू पनि हुनुहुन्छ त्यो राम्रो कुरो पनि हो तर यतिखेर आन्दोलन चलाउँदै गर्दा प्रमुख विषय चाहिँ नेपालको आन्दोलन संघर्षको बहसको विषय के हो भन्ने कुरा आउँदै गर्दा म साथीहरूसँग पनि र आन्दोलनको अभियन्ता साथीहरूसँग पनि मैले हाइलाइट गर्नु पर्ने एउटा चाहिँ ठ्याक्कै नेपालको अहिले चलेको विषयहरू चर्चाको इस्यु अहिले चाहिँ तत्कालीन घटना एउटा कोभिड-19 हैन यो घटनापछि यसलाई कसरी चाहिँ हामीलाई राज्यले लिने हैन त्यो हुँदै गर्दाखेरि कोभिड-19 लाई कसरी रोक्ने र त्योबाट उत्पन्न समस्यालाई हामीले कसरी हल गर्ने र त्यहाँ राज्यको कन्ट्रिब्युसन के हुनुपर्छ र नागरिकको के हुनुपर्छ भन्ने कोणबाट यति ठिक पो यति बेठिक पो हुनुपर्ने यो हो भन्ने कोणबाट सडकदेखि सदन हुँदै यस्तै विभिन्न मिडियाहरू विभिन्न बहस भइरहेको छ एउटा त्यो तत्कालीन घटनाको कुरा हो त्यो सँगै तपाईको एमसीसी को पनि विषय छ त्यस्तै गरेर हैन त्यो सँगै चाहिँ मेरो चाहिँ एउटा मत के हो भने अबको बहसले अलिकति छिनोफानो गर्दै जानुपर्ने अब युवा पिढीले केन्द्रित गर्नुपर्ने विषय चाहिँ रणनीतिक विषयहरू पनि उठाउन जरुरी छ उठिरहेको छ जस्तो संविधान भन्दा बाहिर बसेर
हामी यो व्यवस्था मान्दैनौँ या यसले हामीलाई चिनेन भनेर दुईटा खालको अतिवाद भनौँ या दुईटा कोणबाट आफ्नो विपत्ति देखाइरहेको छ। एउटा नेतृत्व चन्दजीले देखाइरहनु भएको छ, पूर्व राजाको समूहले पनि हामी संवैधानिक राजतन्त्र र हिन्दू राज्य चाहिन्छ भनेर उठाइरहेको छ भने र म जतिको एउटा बसमा आउँदै गर्दा उहाँसँग पनि मेरो आग्रह के हो भने सबै युवा अभियानहरूसँग आग्रह के हो भने जनयुद्ध र जनआन्दोलन सम्पन्न भयो, त्यसपछि बनेको संविधानबाट अहिले नेकपाको सरकार चलिरहेको अवस्थामा के उहाँले अघि उठाउनु भएको जस्तै विद्या भण्डारीको राष्ट्रपतिको उहाँ गरिमामा बस्दै गर्दाखेरि अब नेपालको राष्ट्रपतिको चाहिँ संस्कृति के हुने हैन, ऊ कतिवटा सुरक्षा कर्मीहरू लिएर हिँड्ने, कस्तो चाहिँ तपाईँको भोग विलासमा बस्ने हैन, ऊ राजा महाराजाको राजसी एउटा चाहिँ तपाईँको चाहिँ घेराभित्र त्यो खालको माहौलमै राख्नुपर्छ, हुनु हुँदैन भने अब हाम्रो आन्दोलनको इस्यु भनेको अबका राष्ट्रपतिहरू मिनिमम एउटा चाहिँ जनताको तहबाट यो विषय पनि उठाउनुपर्छ। अब म आउँछ है प्रधानमन्त्रीको प्रचण्डसँग हैन माधव नेपाल लगायत नेतासँग हाम्रो प्रश्न के हो भने अब टिआरसी टुङ्ग्याउने नटुङ्ग्याउने सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यो देशमा 17,000 मानिसहरू मरे, त्यो मरेका मानिसहरूमा वास्तवमा तत्कालीन माओवादी पार्टीबाट मरेका मानिसहरूलाई शहीदको परिचय पत्र समेत वर्तमान सरकारले दिन सकेका छैन, अपाङ्गहरूको परिचय पत्र दिन सकेका छैन, बेपत्ताहरूको परिचय पत्र दिन सकेको छैन, त्यो युद्धमा जीवन बलिदान गर्ने मानिसहरू बेसहारा भइरहेको छ। अहिले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको विषयमा वर्तमान सरकारले सोचिरहेको छैन। म पुण्यजी लगायत अभियन्ताहरूसँग अब इस्यु त्यता पनि अहिले केन्द्रित गर्नु पर्यो। यहाँ आउनुहोस् न, म अलिकति वैचारिक बहसमा उहाँले सल्लाह सहित राष्ट्रको इस्यु कता जाने भन्ने कुरामा है। त्यसैले वास्तवमा प्रचण्डजी ओलीजी मैले दुःखको साथ भन्नु झलनाथ खनालजीहरू पनि नयाँ राजाको रूपमा उहाँहरू परिणत हुनु भएको छ, उहाँहरू महलमा बसिरहनु भएको छ। उहाँहरूको चिन्तन किसान मजदुर श्रमजीवी हिजो युद्धमा चाहिँ बलिदान गरेको मान्छेहरूलाई चाहिँ उहाँहरूले बिर्सिरहनु भएको अवस्थामा अबको सांस्कृतिक आन्दोलन भनेको पार्टीभित्रका ठेकदारहरू पार्टीभित्रका राजाहरूको विरुद्धमै उठाउनुपर्छ। जसरी तपाईँले सरिता गिरीको एउटा पुतला बनाएर एउटा नदी छेउमा लगेर जलाउनु भयो, अब दिन केपी ओलीको पुतला जलाउनु पर्ने दिन आयो, प्रचण्डको पुतला जलाउनु पर्ने दिन आयो, अब शेरबहादुर देउवाको पुतला जलाउनु पर्ने दिन आयो। तपाईँलाई पनि म अनुरोध गरेर जान्छु, तपाईँले त्यस्तो पुतला बनाउनुहोस्, योगेन्द्र घिसिङ पनि त्यहाँसँग सहभागी हुनेछ। एउटा कुरा एउटा है त्यो तपाईँ सांस्कृतिक कुरामा। अर्को कुरा चाहिँ अब म हिन्दू र तपाईँको राजनैतिक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि बागमती नदी बगिसक्यो फर्किन्छ भन्ने ढङ्गबाट नसोच्नुहोस्, अब बरु चाहिँ त्यही ढङ्गले अब अलिकति लिइदिनुपर्छ भन्ने छ। त्यसैले बहस गर्दै जाँदा हाम्रो ट्रेन चाहिँ कता हो भने अब नीति कार्यक्रम बजेट बनाउँदै गर्दाखेरि हिजो बिपीले 15 सालमै उनको आफ्नो ढङ्गले व्याख्या गर्न खोजेको थियो। एउटा चाहिँ किसान होइन हडहरू तपाईँको फाटेको भोटो लाउने मान्छेलाई हेरेर बजेट बनाउँछु पर्छ भनेर उनले त्यो बेला भनेन् भने अहिलेका यी युवराज खतिवडाहरूले बनाउने बजेट कसको लागि? ओम्नीको लागि, यतिको लागि बजेट बनाइरहेको छ। अबको हाम्रो आन्दोलन भनेको चाहिँ विचारको आन्दोलन हो। तपाईँको चाहिँ सरकारलाई जनताको तहमा लाने, सरकारलाई सामन्ती दलाल नोकरसहीको हातबाट अगाडि जानको लागि चाहिँ भन्यो। यदि मानेनन् भने पुण्यजी जस्तो साथीहरूले नेकमा भित्र गर्नुपर्छ। अब प्रचण्डहरू ओलीहरू पछि लागेर हुँदैन, उहाँ आफै नेता भएर उभिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। त्यसकारण अबको सङ्घर्ष भनेको वैचारिक सङ्घर्ष हो, सांस्कृतिक आन्दोलन हो, समाजवादी क्रान्ति हो। त्यसका लागि साथीहरूको स्पिरिट, साथीहरूको खटाइ चाहिँ ठिक छ, तर कसको सेवा गर्ने? उही प्रचण्डको सेवा गर्ने? एकछिन है, अलिकति उही ओलीको सेवा गर्ने? कुरा राख्ने मौका दिनुहोस्। जस्तो उहाँले भनेको जस्तै सरिता गिरीको पुतला जलाउनु भयो तपाईँले, सरिता गिरी गलत थिइन् भनेर। भोलि चाहिँ महाकाली सन्धि गर्ने जस्ता टाउकेहरू त अहिले पनि सत्तामा छन्, जो केपी ओली लगायत शेरबहादुर देउवा हुनुहुन्छ। भोलि जनताले उहाँलाई चाहिँ चाहे भने सरिता गिरीलाई जस्तै कारवाही गर्नुपर्छ केपी ओलीलाई भने उहाँको पुतला जलाउन तयार हुनुहुन्छ तपाईँ? अब कुरा यस्तो, पुतला जलाउन तयार हुनुहुन्छ? योगेन्द्रजीले बडो लाउड भोइसमा भोकल भएर जे कुरा राख्नुभयो, उहाँले समाजवादी गणतन्त्रलाई प्रस्थान बिन्दु बनाऊ भन्ने स्पिरिटका साथ भन्नुभएको होला र उहाँको विचार र नियत पक्षको विषयमा मैले अलिकति व्याख्या विश्लेषण नगरिकन पछि त्यस विषयमा इन्टरप्रिटेसन गरौँला। म केही थप कुराकानी होइन, यस्तो
राष्ट्रघात यस्तो। गर्नेहरूका पुतला जलाउँदै गर्दा तपाईँ एउटा महान काम गर्नुभएको छ। भोलि चाहिँ केपी शर्मा ओलीको पुतला जलाउनु पर्छ भनेर माग त जलाउन सक्नुहुन्छ। अनि तपाईँ अहिले भुइँचालो नल्याइहाल्नुहोस्, म त्यो विषयमा आउँदैछु। कुरा के छ भने चिनारी हाम्रो धेरै पुरानो भने जस्तो नारायण गोपालको गीत सुन्नुभएको होला, बिङ नोस्टाल्जिक। म फ्ल्यासब्याकमा जान चाहन्छु। योगेन्द्रजी जतिखेर सत्तारूढ घटकको सांसद हुनुहुन्थ्यो, नेकपा माओवादी सायद केन्द्र थियो, त्यसको सांसद हुनुहुन्थ्यो। हामी सडकमा 33 दलीय आन्दोलन भनेर राष्ट्रभक्तिको पक्षमा आवाज बुलन्द गरिरहेका थियौँ। तैपनि देशलाई समाजवादी गणतन्त्रतर्फ अगाडि लानुपर्छ भन्ने कुरोमा उहाँ हाम्रो मत ऐक्यता थियो, सोलिडारिटी थियो। अब समयले विभिन्न भूमिकाहरू तय गर्छ। अब म पनि अहिले सडकमै छु, त्यसो त सत्तारूढ घटकको एउटा सदस्य हुँ, यद्यपि उहाँ जस्तै म सडकमा असरल्ल छु। म तपाईँलाई एउटा कुरा विश्वास दिलाउन चाहन्छु, हेर्नुहोस्, जब मान्छेको नियत चङ्गा हुन्छ कचौरामा गङ्गा आउँछ। तपाईँलाई म एउटा कुरा भन्छु, हर किसिमको गोवर्धन पहाड उठाउने ठेक्का जिम्मेवारी, हुटिट्याउने आकाश थाम्ने जिम्मेवारी पुण्य गौतम र उसका साथीहरूले लिनुपर्छ, यो जरुरी छैन। हरेक देशभक्तले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्छ। अर्को कुरो, यतिखेर अरूतिर अन्तर्सहितमा जनता भने जस्तो असान्दर्भिक कुरा नगरौँ। 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गर्ने देशभक्त समाजवादी सरकारको प्रतिनिधिको पुतला जलाउने अहिले असान्दर्भिक कुरा हो। जहाँसम्म महाकाली सन्धिको कुरा छ, त्यसको प्रमुख योजनाकार सूत्रधार शेरबहादुर देउवाजी हुनुहुन्छ। उहाँको विषयमा हामी बहस गर्न सक्छौँ। ए बाबा सुन्नुहोस्, भने भाइ, यो कसले भन्छ त्यो महत्त्वपूर्ण हुन्छ, देउसिरे भन्ने कोरसको त्यति धेरै महत्त्व हुँदैन। होस्टे भन्नेको आवाज ठुलो सुनिन्छ, हैसे भन्नेको सानो भोइस सुन्छ। त्यस कारणले गर्दाखेरि सानो भोइस सुनि मिसकल गर्नेहरूको विषयमा तपाईँले धेरै खुनखुत्रो नगर्नुहोस्। के भन्नु होइन, अलिकति बलाई संवादमा बिचमा च्वाट्ट कुरा काट्नु हो भने सिलसिला के भन्नुभयो अर्को कुरा जस्तो राजेन्द्र महतोले त जे यो पहिल्यै थियो नक्सामा, अहिले कसले बेच्यो, यो त बेच्ने त यिनै अहिलेका सत्ता पक्ष रहेछन् भनेर त बोलिरहनु भएको छ त। अब देशको विडम्बना यस्तो छ कि राजेन्द्र महतोले हामीलाई राष्ट्रियताको कोचिङ क्लास र ट्युसन दिन सुरु गर्नुभयो। राजेन्द्र महतोजी, तपाईँले अस्ति राष्ट्रियताको पक्षमा बुलन्द आवाज मुखरित गर्नुभयो, धन्यवाद। तर तपाईँको इतिहास, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री फेरिस त पनि नेपाली जनताले च्यातेका छैनन्। इतिहासमा हामी भावुक भएर भावनाको गल्लीमा लकिरको फकिर भएर भड्किँदैनौँ। तपाईँले 2034 सालमा नागरिकता प्राप्त गर्नुभयो सर्लाहीमा, तपाईँ भारतमा जन्मिनुभयो। तपाईँका पिताश्रीले 2035 सालमा नेपालको नागरिकता प्राप्त गर्नुभयो। सायद यो घटना गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा लेखिन लायक छ। तपाईँलाई थाहा छ, पुत्रभन्दा पहिला पुण्यजी ठिक छ है। जस्तो नेपाली राष्ट्रियताको विषय जसरी उठान भइरहेको छ, हिस्ट्रीको चर्चा त हुन्छ नै, इतिहासको चर्चा गर्दा हामी अलिकति हामीले यथार्थ कुरै भन्नुपर्छ। खास गरी तपाईँको लिम्पाई धुरा चाहिँ लिम्बी धुरा र तपाईँ कालुलेक, के अरे यो लिपोलेक, सरी है, लिपोलेक र कालो पानीको विषय आउँदाखेरि यो तपाईँको त्यतिखेर भारत र चिनको लडाइँको दौरानमा नेपालको राज्यको तत्कालीन सत्तासीन दलले अलिकति उदारतापूर्वक जुन स्थान दिनुभयो, त्यो स्थानबाट उहाँहरू पठाउने परिस्थितिको अब हामी उत्कर्षमा छौँ। त्यो हुँदाखेरि हामी एउटा उहाँ र मेरो व्यक्तिगत कुरो भन्दा पनि राष्ट्रिय बहसमा हामीले के कुरा बुझ्नै पर्छ भने अहिले नक्सा जारी गर्यो, त्यो राम्रै कुरा हो। तर तपाईँको के हो भन्दाखेरि योभन्दा अगाडि यिनै तपाईँको वैश्विक कृषकको आन्दोलनपछि दुई-दुईचोटि तीन-तीनचोटि प्रधानमन्त्री हुँदा पनि नक्साको बारे किन बोलेनन् त भन्दाखेरि त्यो हिम्मत वास्तवमा नेपाली नेताहरूले पैदा भइरहेको थिएन। म नेपाली नेताहरूले भन्दा पनि खास गरी पत्रकार मित्रहरूले र भारत स्वयंले जसरी चाहिँ चीन र भारत बीचमा होइन उनीहरूले सडक चलाउने सम्झौता गर्यो, त्यो बेलादेखि यो विषय अलिकति उत्कर्षमा गइरहेको थियो र अन्तिममा आएर भारतले नक्सा सार्वजनिक गर्दै त्यहाँको रक्षा मन्त्रीले तपाईँको चाहिँ बाटो नै उद्घाटन शिलान्यास गरेपछि चाहिँ नेपालमा यो विषय एकदम तपाईँको ज्वाला भएर दन्काउने काममा नेकपाको नेता र नेकपा पार्टीले भन्दा पनि यो देशका चाहिँ म पुण्य गौतमजीलाई व्यक्तिगत रूपमा यसो मेरो उहाँप्रति कुनै तपाईँको के भन्दा गलत आग्रह छैन। नेपाली जनता र मिडियाहरू र सत्तारूढ भन्दा बाहिरका चाहिँ दलका सांसदहरूले बेजोडले कुरो उठाएपछि
अब लाज बचाएर भनौँ या अलिकति थोरै अब ठाउँ नभएर नक्सा जारी गर्यो, त्यसमा हामी यो पनि नगरेको देवताकरण गरौँ। यहाँ अघि उहाँले समाजवादी सरकार भने त्यो अगाडि बढ्ने बढेकै छैन। यो समाजवादी होइन कि सामन्ती दलाल सरकार हो, एउटा कुरा। दोस्रो कुरा, केपी ओलीजी र परराष्ट्र मन्त्रीले के भनिदिनु भयो भने सडक बनाएको हामीले खाएको छैन। नेपाली नक्सा त ऊ हाम्रो के भन्छ भूमि सुधार मन्त्रीजीले पनि इतिहासमै थिएन भन्ने ढङ्गले नेकपाका नेताहरू वास्तवमा हृदयदेखि नै यो नक्सा जारी गर्नुपर्छ, देशको राष्ट्रियतामा बोल्नुपर्छ भन्ने कुरा त थिएन। तर ढिलो चाँडो यदि उहाँले त्यो नबोलेर भए त सडकबाट त्यो नगरे जनताले नेताको घरमै आगो लगाइदिन्थ्यो, डराएर भए पनि गरेर। अब यहाँ पक्ष बोल्नुहोस् न, जे होस् केपीजी सहितको पङ्क्तिले नक्सा जारी गरेको छ, त्यो 20% काम भयो। अब 80% काम भनेको त्यहाँबाट सेनाहरू जान्छ जाँदैन। यदि केपी ओलीले नक्सा जारी गरेर वा सिंहदरबार झुन्डाउने वा भारतीय सेनाहरू परेड खेल्ने र एउटा षड्यन्त्र हुने खतरा देखिरहेको छ। अब खतरा के हो एकछिन पुण्यजी, त्यो खतरा के हो भने यहाँ प्रधानमन्त्री केपी ओलीले विज्ञ समूह बनाएको छ। यो विज्ञ समूह किन? भारतले पनि तपाईँको त्यो गरेर छ। यो खतरा छ कि नरेन्द्र मोदी र खड्गप्रसाद ओलीको कार्यकालमा यो तपाईँको भारतीय सेना नहटिकन पेन्डिङमा राख्ने एउटा त्यो खालको आन्तरिक षड्यन्त्र मलारिने खतरा देखिरहेछ। म के भन्न चाहन्छु भने हिम्मतको साथ केपी ओलीहरू या सत्तामा बस्नेहरू यदि भारतीय सेना त्यहाँबाट हटाउन सक्छ भने अविलम्ब राखिदिनुहुन्थ्यो, होइन भने भारतीय सेना हटाउनुपर्छ भन्ने कुरा। जहाँसम्म समाजवादी सरकारको उहाँको कामनाप्रति मेरो एउटा चाहिँ के छ भने उहाँले शुभेच्छा छ, तर यो सरकार समाजवादतिर होइन। यो सरकार उहाँले देशको क्यापेसिटी कुरो गर्नुभयो, राहतको कुरा। मोदीको हामी विस्तारवादी भन्छौँ, हामी पुँजीवादी भन्छौँ, दलाल भन्छौँ, हामी तपाईँको एकदम जनताका दुश्मन भन्छौँ। उसले 3 महिनालाई पुग्ने जनतालाई के दियो? निःशुल्क ग्यास दियो। उसले तपाईँको चाहिँ दाल चामल होइन पिठो जनतालाई 3 महिनालाई पुग्ने दियो। त्यहाँको एउटा वर्गको जनतालाई ब्याङ्क खातामा पैसा दियो भने हाम्रो यो खड्गप्रसाद ओली र यो खतिवडाजीले 20 लाख परिवारलाई तपाईँको 15-20 हजार पैसा चाहिँ ब्याङ्क डाउन गर्न सक्दैनथ्यो, ब्याङ्क खातामा हाल्न सक्दैनथ्यो। कति जान्थ्यो? 20-30 अरब भन्दा जाँदैन थियो। त्यसकारण पुण्यजी जस्तो सशक्त युवाहरूलाई भ्रम राखिरहेको थियो यो सरकारले। म भन्न चाहन्छु यो समाजवादी सरकार होइन। अब समाजवादी क्रान्तिको लागि चाहिँ यिनीहरूको दिमागभित्र भएको त्यो तपाईँको गलत कुरोलाई निकाल्न सकेन भने तपाईँ जस्तो सचेत युवाहरूले यिनीहरूले भेडा बनाउँदैछन्, हामीहरूले यिनीहरूले जस्तो पुण्यजी जस्तो पछिल्लो समयमा हजारौं जनताले 10 अर्बको हिसाब खोइ भनेर जनता सडकमा उत्रिए होइन, तर पनि यो सरकारले 10 अर्बको हिसाब दिन सकेको छैन होइन। यो विषयमा चाहिँ तपाईँको पार्टीलाई तपाईँ एउटा पार्टीको चाहिँ एउटा जिम्मेवार सदस्य भएको हिसाबले के भन्न चाहनुहुन्छ? अब योगेन्द्रजीले 10 अर्बको हिसाब खरो स्पिच दिनु हो, तपाईँले दरो प्रश्न सोध्नुभयो। सुन्नुहोस्, कुरा के छ भने कुरा खस्रो मिठो रोटी चिल्लो मिठो भन्छन्, स्पष्ट हुनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु भावुकता र पूर्वाग्रहको लिङ्गे पिङमा झुन्डिएर समस्याको समाधान हुँदैन। हामी एकदम वी हेभ टु बी भेरी रियलिस्टिक, यथार्थवादी भएर देशको पक्षमा, समाजको पक्षमा, जनताको पक्षमा अगाडि बढ्नुपर्छ। पक्नुहोस् न, जब म प्रश्नको उत्तर दिँदैछु तपाईँ उहाँले धारा प्रवाह स्पिच प्रवाह गर्दा तपाईँले रोक्नु भएन। कमसेकम मेरा पनि कुरा 2टा सुनिदिनुहोस्। म धेरै लामो बोल्ने पक्षमा छैन, किनभने इन्टरभ्यू बिट मार्नको लागि क्यामेराम्यान साथीहरू हतप्रभ भएको देखिसके। अब सुन्नुहोस् कुरा, मैले नवउदारवाद कसरी तुलना गरेको छु भने नेपाली काङ्ग्रेसले समाजवादको कुरा गर्छ, तर नेपाली काङ्ग्रेसको समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल जस्तै हो। जो काङ्ग्रेस नवोदारवादको भारी बोकेर ढाकर बोकेर हिँडिरहेको छ, त्यो कपाल नउम्रिए जस्तै त्यहाँ समाजवादको खेतीपाती हुँदैन। र हामी समाजवादी भइसक्यौँ, आजको भोलि नि गङ्गाजीमा नुहाइसक्यौँ, पवित्र छौँ भनेका छैनौँ। तर एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, सुरुवात त गर्नुहोस्। नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झिएछ भन्ने तपाईँले कुसुमेरो मालको गीत सुन्नु भएको छ नि। कालापानी लिम्पियाद्वारा लिपु लेख भनेको राजा महेन्द्रले राष्ट्रियताको पक्षमा केही दरो खरो निर्णय र कामहरू गरे पनि
त्यतिखेर काला पानीमा भारतीय सेनालाई बुट र बन्दुक बजार्ने अवसर दिएको हुनाले त्यो घाउ कांग्रेसको त कुरै छोडो राष्ट्रियता भन्ने उसको लागि बेकारको कुरा। हामीले ड्यामेज कन्ट्रोल गर्ने कोसिस गरेर देशभक्त वामपन्थीहरूले त्यसमा सक्षमता हासिल गरेको अवस्था हो। अब हामी जम्मैको दायित्व हो, यो सरकार भनेको तपाईको पनि हो, मेरो पनि हो, उहाँको पनि हो, हामी सबैको हो। त्यसकारणले म भन्न चाहन्छु ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी पार्ट लिएका छौँ। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ देशले 7.2% जीडीपी हासिल गरेको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याक अन्तर्राष्ट्रिय विमानस्थल लगायत राष्ट्रिय गौरवको आयोजना अगाडि बढेको छ। यूएनडीपी को प्रतिवेदन हेर्नुहोस्, हरेक कुरा हेर्नुहोस्। कोरोना अगाडि जसरी व्यवस्थापन भएको थियो, केही कमी कमजोरीको बावजुद पनि सरकारले नियत राम्रो राखेर काम गर्दै जाँदा भएका कमी कमजोरीको धुलो टकटकाएर अगाडि बढ्ने, नवोदारवादी क्रोनिक क्यापिटलिजमलाई चुनौती दिने, देशमा एक खालको स्वाधीन अर्थतन्त्र निर्माण गर्नको निम्ति प्रयत्न गर्ने यो काम गरिरहेको छ। एकदम हामी हिरा अब हिरा कोहिनूर हिरा जस्ता छौं भनेर प्रमाणपत्र बाँड्दै हिँडेका छैनौं। र म तपाईलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, तपाईले यो सरकार जसले महान नक्सा जारी गर्ने एउटा हिम्मत गरेको छ, आई टु आई कन्ट्याक्ट गरेर नरेन्द्र दामोदर दास मोदीसँग, चाहेवाला नरेन्द्र मोदी भनेर मैले मिडियामा पनि कतातिर देखेँ, उहाँसँग आई टु आई कन्ट्याक्ट गरेर नेपालको महान नक्सा जारी गर्ने यो हिम्मत गरेको छ। मनमोहन अधिकारी, माधव कुमार नेपाल कमरेड प्रचण्डको सपना अहिले आएर पुरा भएको छ। बीपी को पनि अधुरो सपनाको वारिसै हामी हुन सक्छौं। त्यसकारण म तपाईलाई भन्न चाहन्छु हो, एउटा समस्या के भएछ भने अस्ति मैले जोसेफ स्टिग्लिजको एउटा आर्थिक आर्टिकल पढेको थिएँ। Once upon a time बिल क्लिन्टनको फाइनान्शियल एडभाइजर हुनुहुन्थ्यो। $3 ट्रिलियन वर्थ द प्राइस अफ इनइक्वालिटी जस्तो विश्व प्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिजले भन्नुभएको छ, करप्सन चाहिँ होल ग्लोबल एउटा समस्या भन्यो, ग्लोबल फेनोमेननमा हेर्नुपर्छ। किनभने अमेरिकामा पनि त्यो बढिरहेको छ, युरोपमा पनि देखिएको छ। त्यसकारण हामी बढी शौखिन भयौँ, सुविधाभोगी भयौँ। जहाँसम्म राष्ट्रपतिको उहाँले प्रसङ्ग ल्याउनुभयो, हेर्नुहोस् देशभक्तिको पक्षमा बोल्ड निर्णय गर्नुभएको छ। अब पुराना जमानाका गीत गाएर नारायण गोपाल प्रेमदोजहरू सुन्न त मजा आउँछ, तर फेरि बिउतिएर आउँदैनन्। त्यसकारण पुराना तन्त्रहरू फर्काउँछु भनेर सतीदेवी लासमा फेरि सास हाल्नको निम्ति हिँडेका मान्छेहरूको लाटो कोसेर सपना पूरा हुँदैन। नयाँ ढङ्गले जानुपर्छ। समाजवादी गणतन्त्रको लक्ष्य पछ्याएर मनसा वाचा कर्ममा जनताको सेवा गर्न जानुपर्छ। राष्ट्रपतिले हेर्नुहोस्, राष्ट्रपति भवन भनेको विदेशी प्रतिनिधिहरू आउने भयो। त्यसकारणले पढ्नुहोस्, म एउटा कुरा भन्छु हो, हाम्रा शासक प्रशासकहरूले स्वस्थ जीवन बाँच्नु पर्थ्यो, अझ सुविधा कटौती गर्दै जानु पर्थ्यो भन्ने एउटा जनताको अपेक्षालाई सम्मान गर्नुपर्छ। तर राष्ट्रपति भवन भनेको राष्ट्रिय राष्ट्रपति भवन भनेको राष्ट्रपति भवन भनेको गाईको होइन, यो टुडीको होइन नि यार, बिस्तारै कुरा नकाट्नु न। राष्ट्रपति राजेन्द्र महतोलाई विरोध गर्नु त गलत छ है। राजेन्द्र एकछिन म तपाईँ समर्थन गर्नुहुन्छ। सुन्नुहोस्, राजेन्द्र महतोले त्यो बोलेको विषयलाई तपाईँले अहिले खण्डन गर्नु गलत छ। किन राजेन्द्र महतोले किन 34 सालमा नागरिकता लिएको, उनको बुवाले 35 सालमा लिएको छ। हुन्छ, राजेन्द्र महतोले अस्ति उठायो के भन्दाखेरि राष्ट्रघातीको कुरा गर्दै गर्दा केपीले पनि वास्तवमा राष्ट्रघाती सन्धि गर्ने नायक मध्ये एकजना नायक हुन्। किनभने महाकाली सन्धिमा त्यत्रो पार्टी विभाजन भयो, नाकाबन्दीमा त लिएको त्यो महान नक्सा त जारी गरेको। हेर्नुहोस् न, त्यो कुरा फरक विषय हो कि म जुन विषयमा गइरहेको छु इतिहास प्रमुख कुरा हो, दुईटै कुरा हो। इतिहास प्रमुख कुरा हो। तपाईँ साहित्यमा बगिनु भयो के होइन, बगेको छैन। राजेन्द्र कुरा नगर्ने भन्ने अलिक भावना बगेर हुन्छ। यहाँ सुन्नुहोस्, राजेन्द्र महतोले के भनेको थियो भने महाकाली सन्धि गरेकाहरू राष्ट्रघाती हुन्। राष्ट्रघाती कदम भएकै हो, हिजो राजाले पनि गरे हो दलहरूले। शेरबहादुर देउबा बिस्तारै बोलाउँ है, फेरि स्वर बस्ला जस्तो लाग्यो तपाईँको कन्भर्सेसन। यहाँ रामचन्द्र पौडेलहरू, यहाँ तपाईँको चाहिँ पशुपति शमशेरहरू, त्यसपछि के लोनी डाक्टर लोनीहरू होइन, तपाईँहरू सब रुमालको व्यवस्था छ कि छैन? यो तपाईँको चाहिँ ती व्यक्तिहरूले महाकाली सन्धि गर्यो, महाकाली सन्धि गर्यो भने महाकाली सन्धिको विरोध गर्ने कुरालाई तपाईँले समर्थन गर्नुपर्छ, तपाईँले ताली बजाउनुपर्छ। त्यो विषय मदन भण्डारीले जनकपुर मामिलामा राष्ट्रवादी आवाम राख्दाखेरि जीवन गएको छ। सुन्नुहोस्, म देशभक्तिको पनि गर्छु। सुन्नुहोस्,
त्यसकारण महाकाली सन्धिको पशुपति शमशेर जमराव मेरो मुख खोल्नेमा तपाईँले सक्नुहुन्न। हात नलगाउनु होला, आँखा नचम्काउनुहोस्, हात नलगाउनुहोस्। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने अर्को कुरा उपेन्द्र महतो र राजेन्द्र महतोले मधेसी र यादव के अरे सरी उपेन्द्र यादव राजेन्द्र महतो लगायतले जनजाति मधेसी कुरा उठाउँदै गर्दा नशलवादी केपी ओली जहिले पनि आँखा चिम्लेर बस्छ। तपाईँ त्यस्तो व्यक्तिको विरोध गर्नुहोस्। होइन, एउटा हामी सन् 90को रुवान्डा देशमा बनाउन चाहँदैनौँ। जातीय वर्गीय कुरा गर्नुपर्छ त्यसमा। किन जातीय कुरा हुँदैन? होइन, जातको समस्यालाई वर्गीय समस्या अन्तर्गत हल गर्ने हो। नेपालमा जातीय समस्या छ। तपाईँ राइट टु सेल्फ डिटर्मिनेसन ट्राई गरेर जसरी बङ्गलादेश जातीय समस्या छ भन्ने पक्षमा युगोस्लाभिया समाप्त पारे जस्तै त्यसमा समस्या नेपालको बाहिर त्यही समस्याको समाधान गर्न त हामीले समावेशी अभ्यास गर्यौँ। किन भएन? सबै जाति जनजाति भाषा हामीले गरेका छौँ। समावेशी प्रजातन्त्रको अभ्यास हामीले गरेका छौँ। किन गरेका छैनौँ? तपाईँले देख्नु भएको छैन जनजातिलाई कति प्रतिशत कोटा छ, दलितलाई कति छ, महिलालाई कति छ, सीमान्तकृतलाई कति छ, तपाईँले डाटा हेर्न सक्नुहुन्छ। हिजो थियो यही समावेशी प्रजातन्त्र हामीले अभ्यास गरेका। नेपालमा भाषिक असमानता जो छ, सांस्कृतिक असमानता जो छ, धार्मिक असमानता जो छ, त्यसको पक्षमा नेकपा भन्ने पार्टीका नेताहरूले अहिले आँखामा कालो चस्मा लाएर पट्टी बाँधेका छन्। तपाईले ख्याल गर्नुपर्छ। नेकपाकै कारण, जनयुद्धको कारण, जनआन्दोलनको कारण जाति, आदिवासी जनजाति, महिला, दलित, मुस्लिम सबैले अधिकार पाएका छन्। यो कुरो पनि नभुल्नु होला। तपाईँ हामीले लोकतन्त्र रक्षा गर्नको निम्ति यसमा विकास गर्ने समाधान हुँदैन क्या। खोलामा गीत गाए जस्तो कुरा नगरौँ। चिच्याएर हुन्छ। हामी निर्णायक होइनौँ, न तपाईँ हो न म हो। चिच्याएर हुन्छ। हामीले गर्ने मिस्टर हो। एकछिन चुप लाग्नुहोस्, मेरो तर्क दिने। अब म तर्क दिन्छु। तर्क सुन्नुहोस् न, तर्क सुन्ने धैर्य रहन्छ तपाईँसँग। तपाईँसँग नि छैन, मेरो कुरा काटिरहनु भएको छ। यहाँ सुन्नुहोस्, भन्नुहोस् तपाईँको प्रश्न। यहाँ पढ्नुहोस् है। म के प्रश्न बनाउँछु भने उहाँको समाजवादी कल्पना नराम्रो म भन्दिनँ, तर उहाँले रोड बनेको कुरा, एयरपोर्ट बनेको उदाहरण दिनुभयो। त्यो रोड एयरपोर्ट के अमेरिकामा बनेको छैन, पुँजीवादी कन्ट्रीमा बनेको छैन। पुँजीवादी जनवाद भनेको पुँजीवादी जनवाद हो। त्यसको अभ्यास गर्ने चीनमा पनि त डेभलपमेन्ट भएर गयो। तपाईँ जति क्रान्तिकारी भन्नुहोस्, जति आन्दोलनमा जानुहोस्, पहिलो नम्बरमा तपाईँको कार्यक्रम भिजन के हुनु पर्यो भन्दाखेरि नेपालमा कृषि क्रान्ति गर्न, किसानलाई उठाउन, मजदुरलाई उठाउन, निःशुल्क स्वास्थ्यको व्यवस्था गर्न, निःशुल्क शिक्षाको व्यवस्था गर्नको लागि नेपालमा बजेट बनाउँदै गर्दा सम्पद हामी जग्गाको हकबन्दी गरेका छौँ। त्यही त गर्दैछौँ। काशी जाने कुत्तीको बाटो हुँदैन, काशीकै बाटो हिँडिन्छ। हामी ठिमीतिर जान्छौँ, तर बाटो लिएरै जान्छौँ। एकदम एकदम आग्रह पुण्यजी, म भक्तकै छैन, तपाईँ सपनामा हुनुहुन्छ। म सपनामा भए पनि म रियल सपनामा छु। तपाईँ निन्द्राको सपनामा हुनु होइन। होइन, बिल्कुल होइन। म होस हवा सम्हालेर एकदमै होसका साथ मेरो बहस चाहिँ कहाँनिर हो भने, अब मेरो बहस चाहिँ हामी राष्ट्रियताको कुरो गर्दै विगतको समीक्षा गर्दै अब हामी विगतमा कसले के गर्यो भन्नेतिर पनि नजाउँ होइन। अब 18 वर्ष उमेर पुगेको नेपालीहरूलाई सैनिक ट्रेनिङ दिउँ र नेपाल आणविक राष्ट्र सम्पन्न राष्ट्र बनौँ। एउटा प्रस्ताव तपाईँ मिडिया मार्फत म ठुला दल राम्रो, आई एग्रीड विथ यू। दोस्रो कुरा चाहिँ अब श्रमजीवी जनताको पक्षमा देशको स्रोत साधन बजेट लगाएर हामी रेल केही समय नबनाऊ, एयरपोर्टहरू केही समय रोकौँ, सडकहरू रोकौँ। उहाँहरूलाई के भ्रम आएको छ भने समाजवादी क्रान्ति भनेको केही ठुला नेताहरू महलमा बसेर मन्त्रीको चिल्लो गाडीमा हिँडेर झन्डा फरर गरेर हिँड्दैमा यो प्रवृत्ति हिजो पनि थियो। नेपाली नेताहरूमा आवश्यक भन्दा ज्यादा सुविधा प्रवृत्ति छ। हिजो पञ्चायतमा थियो, राणाकालमा थियो, बहुदलकालमा पनि छ। त्यसलाई हामीले सक्नुपर्छ। म तपाईँको सक्रियतालाई मान्छु। म फेक के दोहोऱ्याउन चाहन्छु भने लिम्पिया धुरा, लिपु लेक, काला पानीको इस्युमा नक्सा सार्वजनिक गर्यो, सबैले स्वागत गरेको छ। अब हामी कुनै ताना बाना नबनाइकन नेपाली जनतालाई गुमराहमा राखेर सैनिक फिर्ता नगर्नेतिर त्यो षड्यन्त्र गर्नुहुन्न, त्यतिर राष्ट्रिय एकता बन्छ। अबको चाहिँ साँच्चीकै समाजवादी क्रान्ति, उहाँहरू मेरो गजबको बहस भइरहेछ। समाजवादी क्रान्तिको
सिद्धान्त एकछिनपछि गर्छु। कार्यक्रमसँग क्रान्तिकारी नेता धेरै बिजी के भन्ने अब उहाँको होइन जरुरी कल तपाईँलाई होइन अब यो आकाशवाणी कहाँबाट हुन्छ ल भन्नु न अन्त्य गर्नु। मेरो हस्पिटल जानुपर्ने हो, एकजना पीडितलाई उपचार गराइराखेका छौँ, त्यहाँ जानुपर्ने हो। यो मैजारो गर्नुहोस्, मानवताको कुरा छ। राष्ट्रपति निवासमा रातो कार्पेट फेरेको कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छैन, तपाईँलाई थाहा छैन? सुन्नुहोस्, राष्ट्रपति म त कस्तो मान्छे भने सुन्नु ए मलाई थाहा नहुने कुरा हुन्छ, तपाईँभन्दा 2 घण्टा अगाडि नै थाहा भयो होला। सुन्नुहोस् मेरो कुरा, जिल्ला गाडी र यो सेवा सुविधा लिने अहिलेका सरकारले चाहिँ विकास निर्माण गर्छ भनेर तपाईँहरू कुरा जुत्ता छोडेर चप्पल लगाउने, सुविधा छोडेर सडकमा हिँड्ने पुण्य उहाँ योगेन्द्रजीको विषयमा सुन्नुहोस्, सरकारले विकास गर्छ भनेर किन गरेको छैन? गरेको छ, म तपाईँलाई जवाब दिन चाहन्छु। होइन तपाईँ यहाँ वैचारिक बहसमा सामेल हुनुभएको हो कि प्रश्न सोध्नु भएको हो, मलाई भ्रम भयो। अब म तपाईँलाई भन्न चाहन्छु, मेरो मान्यता त नेपालको राष्ट्रपति प्रधानमन्त्री भनेको उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, अब्राहम लिंकन वा होचिमिन जस्तो हुनुपर्छ भन्ने हो। महल छोड्नुहोस्, झोपडीमा बस्नुहोस्, थर्ड वर्ल्ड कन्ट्रीमा जबसम्म जनताको जीवन स्तर उठ्दैन तबसम्म सुविधा लिन्न भन्ने माइकल लाल जन्मिनुपर्छ भन्ने मान्यता हो। के गर्नु पनि कुरा के हुँदो रहेछ भने राष्ट्रपति भवन भनेको कुनै भेडी गोठ होइन, गाई गोठ होइन। तपाईँ त्यहाँ फोहोर असरल गर्न विदेशीहरू आउँछन्, ओदाको प्रमाणपत्र हिजो चाहिँ गलैँचा ओछ्याएको थिएन। रामवरण पालामा, राजा महाराजाको पालामा कति महँगा फर्निचरहरू, कति महँगा सोफा सेटहरू, कार्पेटहरू बिछाइएको थियो। मेरो चाहिँ एउटा आशा भरोसा विश्वास के भने त्यो टेन्डेन्सी, त्यो लिगेसीलाई हामीले अन्त्य गरौँ न है भन्ने कुरोमा चाहिँ मेरो समर्थन हुन्छ। भनेपछि अहिलेको सरकारले जस्तो अब यो कार्पेट फेर्नेहरूका विरुद्धमा, महाकाली बेच्नेहरूका विरुद्धमा तपाईँको अनसन रहन्छ कि न? सुन्नुहोस्, कार्पेट भन्ने कुरालाई तपाईँले धेरै ठुलो विषय नबनाउनु। सुन्नुहोस्, कार्पेट भनेको 10 रुपियाँमा पाइँदैन, 1000 मा पाइँदैन। त्यत्रो भवनलाई बिछ्याउने कार्पेट भने 2 लाख 1 लाखमा पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि शीतल निवासमा तपाईँ आफै मार्क्सवादी हुनुहुन्छ र हिजो तपाईँले सरिता गिरी, राजेन्द्र महतोको जन्म कुण्डली निकालिरहनु, यो त विरोधाभास भएन र? ए बाबा, मैले अघि नै तपाईँलाई भने हुटिट्याउने आकाश थामे जस्तै, श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तै सबै कुरा मैले गर्नुपर्छ। फेरि अर्को कुरा के भने महान नक्सा जारी गर्ने, देशको पक्षमा अडान लिने, बेल्ट एन्ड रोड इनिसिएटिभको पक्षमा निर्णय गराउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी विद्या भण्डारीज्यू राष्ट्रपति हुँदा यहाँ टाउको दुखेको छ, केही मान्छेको सेक्युरिटी हुन्छ, जेड ग्रेडको हुन्छ, त्यो अनुसार हुन्छ। अब मलाई भन्नुहुन्छ भने त राजा महाराजा जस्तो जीवनशैली त्यागेर जनताको जस्तो जीवनशैली अपनाऊ, होचिमिन जस्तो बनौ, जोसेफ मुजिका जस्तो बनौ। अनि नेपालकै पनि जननेता कमरेड मदन भण्डारीले साइकलमा हिँड्नु भएको थियो, कमसेकम मोटरसाइकलमा हिँडौ न नेताहरू। त्यो सकिन्छ, पैदल हिँडौँ नभए साइकल मोटरसाइकलमा हिँडौँ भन्ने मेरो चाहना होला। सबै मान्छे त्यस्ता हुँदो रहेछन्। तपाईँ पनि सुविधा पाउनुभयो, पढ्न पुग्नुभयो भने के गर्नु होला सृजनाजी? आज म भन्न सक्दिनँ। योगेन्द्रजी सांसद भइसक्नु भएको छ, उहाँले पनि खासै सुविधा लिएको देखिएको छैन, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि पुण्य गौतमले एउटा घोषणा गर्यो, राज्यको कुनै पनि आधिकारिक पदमा पुण्य गौतम पुगेपछि चुनुदाम 1 पैसा भत्ता र तलब लिने छैन। तपाईँको क्यामेराले रेकर्ड गरोस्। शुभकामना छ। जस्तो तपाईँ त 10 वर्षीय जनयुद्ध लडेर आउनुभयो, 10 वर्षीय जनयुद्ध आइसकेपछि पार्टीले जनभावना अनुसार काम गरेन, ती 17,000 को चाहिँ भावना विपरीत काम गर्यो भनेर तपाईँ पार्टी छोडेर अहिले सडकमा हुनुहुन्छ। र अहिलेको सरकारले के अब साँच्चीकै तपाईँहरूको जनभावना, तपाईँहरूले चाहिँ जेको लागि लड्नु भएको थियो त्यो चाहिँ आवश्यकता पुरा गर्न अहिलेको सरकारले? अनि यो विषयमा अघि नै अहिलेको सरकार यो विषयमा मैले आफ्नो मत राखेँ। एउटा बहसको केन्द्रबिन्दु यतिखेर एउटा घटिरहने घटनाहरूलाई लिएर हामीले जनतालाई सुसूचित गर्न गलत सही के छ त्यसमा मत दिने हुन्छ। दोस्रो, नेसनल बिल्डिङको निम्ति प्राथमिकीकरण गर्नुपर्ने सैद्धान्तिक र तपाईँको चाहिँ वैचारिक अथवा कार्यक्रमिक कुराहरूलाई हामीले
देशको चाहिँ ठुलो पार्टीहरू सत्तासीन दलदेखि जनताको बिचमा लगेर हामीले विचारलाई चाहिँ एउटा प्रभाव गर्ने हो। त्यही क्रममा अब यो वाक स्वतन्त्र तपाईँको बहुदलीय व्यवस्था लोकतन्त्रको सौन्दर्य भनेको नै विभिन्न कोणबाट विचार राख्छौँ, सङ्घर्षहरू उठान गर्छौँ। त्यही क्रममा उहाँले आफ्नै ढङ्गले सङ्घर्षहरू चलाइरहनु भएको छ, त्यसको मेरो शुभकामना छ। र सँगै मेरो एउटा कामना के हो भन्दाखेरि हामी जतिको पुस्ताले जुन सपना बोकेर हिजो आन्दोलन गऱ्यौँ, युद्ध गऱ्यौँ, अहिले पनि एउटा युद्ध र आन्दोलन नै हो। युद्ध र आन्दोलन भनेको अहिलेको आन्दोलन भनेको अब हाम्रो चाहिँ राजनीतिक आन्दोलनपछि समाज निर्माणको आन्दोलन हो भने म उहाँहरू जतिको साथीभाइले पनि अनुरोध चाहिँ के हो भने हामीले चाहिँ कामना गरे अनुसारको, हामीले दिएको प्रतिक्रिया अनुसारको, ठिक छ उहाँलाई आफ्नो दल र पार्टी जानुहुन्छ भन्ने लाग्छ भने त मैले धेरै कर्काप गर्ने कुरो होइन। मेरो कोणबाट हेर्दा चाहिँ वर्ग मुक्तिको निम्ति र जातीय मुक्तिको निम्ति सिङ्गो देशमा रूपान्तर जरुरी छ। सबै तह र तबकाको पुण्यजीलाई पनि मेरो अनुरोध चाहिँ हामी घटेका घटना मात्र होइन, विचार र बहसको लागि भोलि तपाईँले केही समयभित्र चाहिँ उहाँले अघि आदरणीय नेता भन्नुभयो, उहाँले पाउनुहुन्छ त्यो। तर यो आदरणीय भनिरहेका नेताहरूलाई नसुध्रिने अवस्था आयो भने उनीहरू फेरि पनि एउटा वर्ग परिवर्तन गरेर आफूले राजा महाराज भन्ने ट्रेनमा गइरहने हो भने चाहिँ उहाँले नेकपाको पार्टीको सदस्यता छोडेर एउटा सशक्त देशभक्त क्रान्तिकारी भएर आउनुपर्छ। त्यो बेला पुण्यजीसँग म पनि सडकमा हात्तीमाला गरेर तयार छु भन्ने कुरा म राख्न चाहन्छु। अब हामीले कामना गरेका लेनिन, गान्धी, अब्राहम लिङ्कन अथवा माओ त्से-तुङ जस्ता नेता हुन्। दुर्भाग्य मङ्गल ग्रहबाट एलियन आए जस्तो हर त्यस्ता खालका रामराज्यका रामैहरू आएका छैनन्। कमी कमजोरी छ। तर समस्या के भने पिना फेर्ने कि कोल फेर्ने। जब तपाईँको तेल आउँदैन भने कोल फेर्ने होइन, पिना फेर्ने हो, नयाँ पिना फेर्ने हो। त्यस कारणले म भन्न चाहन्छु तपाईँको लिडिपीमा मैले ठप्पा लगाउनु पर्छ यो जरुरी छैन। म यति भन्न चाहन्छु कि नेतृत्वले कमजोरी गर्यो भने दासानुदास हनुमान दास जस्तो भएर, चरण दास जस्तो भएर तुमेव माता पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने वाला छैनौ। कमी कमजोरी छ, पार्टी भनेको पवित्र गङ्गाजी जस्तो, नेता भनेको कहिलेकाहीँ ढल जस्तो पनि हुन सक्छन्। पार्टी निरन्तर गङ्गाजीमा ढल बग्यो भन्दैमा त्यो आलोचित हुँदैन, बागमती आलोचित हुँदैन। पार्टी देश भनेको त्यस्तै हो। बालकृष्ण समले भन्नुभएको छ देशभक्ति त मर्दैछ कहिले, देशै चुत्थो भए पनि यद्यपि नेपाल महान देश छ। त्यसकारण नेपाल पनि पुसिसके, फुकाली पनि सके, उहिले फ्याँक्दिसके। हामी कार्यक्रमको अन्तिममा छौँ। यतिन्जेलसम्म टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ समय र विचारको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। यहाँ बस्दा बस्दै हामीले समाजवादको अभ्यास गरौँ। मलाई मात्रै हम्किन, तपाईँलाई पनि गर्मी भयो होला भनेर हम्की, उता पनि पङ्खा चलाएँ। तपाईँहरूले मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्त सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। म चाहन्छु ट्रेन्डिङमा पनि छाइजाला। हस्त धन्यवाद, नमस्कार।